Namaste. Welcome to the 8th issue of Panorama, our digital newsletter. Today we have with us Dr. Ganga Pathak, a distinguished psychologist and a pioneer in the field of mental health advocacy. Dr. Pathak has dedicated her life to helping countless individuals, especially those often overlooked by society. This aligns with our quest for a more compassionate world, embraced by the ethos of walking with the excluded. By choosing to walk alongside these individuals, we acknowledge their inherent worth and foster environments where they feel seen, included, and valued. Dr. Pathak has promoted this belief by shaping the discourse surrounding mental health issues in Nepal, and she continues her work by serving as the CEO at the National Institute of Psychoeducational Counseling. Namaste, ma'am. We are so happy to have you here. How have you been? I'm good. Thank you so much for the invitation. That's good to hear, ma'am. अब सर्वप्रथम त आजको कुराकानी हजुरको बाल्यकालबाटै सुरु गरौँ। हजुरलाई यो ह्युमन बिहेभियर र इमोसन्सहरूको बारेमा खोजी गर्ने जिज्ञासा चाहिँ कहिलेबाट उठ्यो त? एक्चुअली म जब एसएलसी पास गरेँ, एसएलसी मेरो राम्रै मार्क्स आएको थियो र त्यसपछि म कलेज जोइन गर्दा मेरो फ्यामिलीबाट चाहिँ साइन्समा जोइन गर्नुपर्ने प्रेसर थियो। म जब एडमिसन गर्न भनेर गएँ, साइन्सकै एडमिसन गर्न भनेर गएँ, पद्मकन्या जाँदाखेरि एकजना सिनियर दिदीले जो त्यस बेलामा चाहिँ नि युनिभर्सिटी टप्पर हुनुभएको रहेछ, गोल्ड मेडलिस्ट, उहाँले चाहिँ नि साइकोलोजी र लिट्रेचरमा गर्नुभएको रहेछ। उहाँले साइकोलोजी बारेमा के भन्दै हुनुहुन्थ्यो, यो एभ्री स्टेपमा चाहिन्छ भनेर उहाँले जुन स्पिच दिँदै हुनुहुन्थ्यो त्यसले मलाई एकदम मन छोयो। हुन पनि हो, हामी पनि एकदम ह्युमन बिइङसित कनेक्टेड छौँ, सोसाइटी कम्युनिटीसित कनेक्टेड छौँ र विदिन हाम्रो फ्यामिलीमा पनि डिफ्रेन्ट सोच गरेको मान्छे हुनुहुन्छ होइन। यो सबै किन डिफ्रेन्ट भयो, यो डिफ्रेन्सियसलाई बुझ्ने चाहिँ नि मलाई जिज्ञासा थियो। एउटै सिचुएसन हुन्छ, एउटै इभेन्ट हुन्छ, एउटै इन्सिडेन्ट जेसुकै होस्, तर वे अफ पर्सेप्सन चाहिँ नि भ्यारिड हुन्छ। हामीले बुझ्ने, त्यसलाई इन्टरप्रेट गर्ने सबै फरक फरक हुन्छ। त्यसले कति इमोसनल टच गर्छ भने पनि यो एकदम इन्डिभिजुअलिटीमा डिपेन्ड गर्छ। त्यसैले त्यो उसलाई फ्याक्टलाई मलाई बुझ्नु थियो, यो के हो त। साइन्स पढेर कुनै एउटा अर्ग्यानलाई मैले हुनसक्थ्यो म गाइनोकोलोजिस्ट हुन्थेँ, नेफ्रोलोजिस्ट हुन्थेँ है, केही हुन्थेँ, तर त्यो एउटा अर्ग्यानसित रिलेटेड हुन्थेँ। तर मैले त यो साइकोलोजी पढेँ भने त म यति धेरै मान्छेहरूको जुन इन्भिजिबल कुराहरू छ, माइन्ड छ, इमोसन छ, ऊ त्यसलाई बुझ्न सक्नु। त्यो बुझ्दाखेरि किन भयो भन्ने कुरा होइन, मान्छेले त्यही अनुसार हाम्रो उनीहरूको सेन्सेसन अनुसार पनि हामीले डिल गर्न सक्छौँ भने त्यो मलाई जिज्ञासा आयो र मैले त्यो दिदीको सहयोगमा मैले साइकोलोजी नै एडमिसन गरेँ। तर त्यसपछि घरमा आउँदा मैले नराम्रो फेस गर्नु पर्यो। मैले धेरै गालीहरू खाएँ, मलाई एकदम घरबाट धेरै थियो। तर पनि मेरो इन्ट्रेस्टले पढेको हुनाले म लुकी लुकी पढ्थेँ, उसमै कलेजमै पढ्थेँ, घरमा आएर त्यति उ गर्दिनँ थिएँ। र मेरो इन्ट्रेस्ट त्यो यस्तो गाइड गर्यो मलाई, यस्तो त्यसले लिड गर्यो नि, मैले यो फिल्डलाई यस्तरी लगेँ जुन सायद अहिले यहाँले नि भन्नुभयो, नेपालमा साइकोलोजीलाई प्र्याक्टिकली काम गर्ने सायद म नै हो। मैले नै इन्स्टिट्युट थ्रु चाहिँ त्यसलाई इस्टाब्लिस गरेर प्र्याक्टिसमा ल्याएँ। सधैँभरि पढ्छौँ, हामी भन्छौँ यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ है, यो प्रब्लमलाई यसरी डिल गर्नुपर्छ, तर एक्चुअली कसरी डिल गर्ने त प्र्याक्टिकली, त्यो प्र्याक्टिसमा चाहिँ ल्याएँ। हजुर म्याम, सुनेर खुसी लाग्यो। त्यसै गरी ठुलो हुँदै गर्दा हजुरले यो सोसियल एक्सक्लुजनको अवधारणा चाहिँ कहिलेबाट नोटिस गर्नुभयो, कहिलेबाट बुझ्नुभयो र यसले हजुरको विश्व दृष्टिकोणमा चाहिँ कस्तो प्रभाव पार्यो? यो सबभन्दा पहिला त के भने, जब पास गरियो, मास्टर्स गरियो, मास्टर्स गरेपछि हामीलाई एउटा टिचरले ड्रिम देखाउनुहुन्थ्यो। सोसाइटीमा हामीले केही गर्नुपर्छ, सोसाइटीमा हाम्रो कन्ट्रिब्युसन हुनुपर्छ। एकजना टिचर हुनुहुन्थ्यो, बडो हामीलाई ड्रिम देखाउनुहुन्थ्यो। अनि त्यो ड्रिमलाई वर्कआउट गर्नलाई चाहिँ म लागि परेँ। किनभने यो फिल्डलाई जति हामीले अवेरनेस ल्यायो सोसाइटीमा होइन, कम्युनिटीमा, हामी के गर्छौँ भने मेन्टल प्रब्लमलाई हाइड गर्छौँ। हामीले कुनै किसिमको मेन्टल इस्युज आयो भने वी डु नट फिल कम्फोर्टेबल टु सेयर इट। इभेन हाम्रै आफ्नै मान्छेसित पनि हामी सेयर गरेर होइन मलाई केही भएको छैन भन्छौँ। भने यो के चिज हो जसलाई हामी चाहिँ एकदम हाइड गर्न खोज्छौँ।
म खुलेर भन्छु मलाई डायबिटिज छ, मलाई प्रेसर छ, खुलेर भन्छ। तर मलाई अलिकति डिप्रेसन छ, मलाई एङ्जाइटी छ भन्ने आँटै आउँदैन मान्छेको। त्यसले गर्दा त्यो समयमा जुन बेला म स्ट्रगल गर्दै थिएँ त्यो समयमा त झन् यो भनेको त ठुलो क्राइम हो है, मेरो नराम्रो हो भन्ने चाहिँ नि त्यो आउँथ्यो। त्यसैले गर्दाखेरि अझ म त्यसमा भित्र पस्न खोजेँ, अझ सोसाइटीको भित्र जान खोजेँ र यसलाई एकदमै अवेरनेस साँच्चै भन्यो भने त्यो बेलाको मेरो फर्स्ट स्टेप भनेको अवेरनेसै थियो। इन्स्टिट्युट खोलेँ, कोही पनि मान्छे आउँदैन, साइकोलोजीलाई प्याथोलोजी भनेर पढिदिन्छ, इभन साइकोलोजी पनि पढ्दैन। अनि त्यहाँ जान्छ, ओ मेन्टल यस्तो भन्छ, भित्र पस्न नै मान्दैन। भने हामी त्यो स्टिग्मा, सोसल स्टिग्माबाट फेस गरिरहेको बेलामा मेरो काम भने के थियो त भन्दा म चाहिँ नि हरेक स्कुल, कलेज, कम्युनिटीमा गएर अवेरनेस फैलाउँथेँ। यो के हो, सानो प्रब्लम छ, हामीले हाइड गर्दा गर्दा त्यो चाहिँ नि बिग उसमा चाहिँ जान्छ, भाइलेन्ट हुन्छ। त्यसले पहिले नै एट द इनिसियल फेज हामीले यसलाई चाहिँ नि डिल गऱ्यौँ भने, सम्बन्धित व्यक्तिसित गएर भेट्यौँ, प्रोफेसनलसित भेट्यौँ भने यो क्योर हुन्छ, यो ठुलो कुरै होइन। अनि यो अवेरनेस एडभोकेसीमा म चाहिँ नि झन् 10 वर्ष बिताएँ। कस्तो राम्रो कुरा म्याम। हजुर साइकोलोजीको अध्ययन र अध्यापन दुवैमा दक्ष हुनुहुन्छ, त्यस कारणले हजुरलाई यस सब्जेक्टको चाहिँ एक युनिक पर्सपेक्टिभ पनि छ। सो हजुर आफू एक विद्यार्थी हुँदा र अहिले साइकोलोजीको टिचर हुँदा के भिन्नताहरू नोटिस गर्नुभएको छ त? त्यो त लर्निङ भनेको लाइफ लङ हो होइन, नेभर एन्डिङ प्रोसेस। बिङ अ टिचर लर्न गर्ने हो, टिच मात्रै गर्ने होइन नि त। भनेको अहिले म यहाँ आएँ, मैले पनि कति लर्न गरिरहेको छु नि त, यहाँहरूसित पनि लर्न गरिरहेको छु। त्यसैले गर्दाखेरि पहिला चाहिँ नि जुन मेरो बुद्धि, मेरो नलेज, ज्ञान, विवेक थोरै थियो नि त, त्यसैमा काम गर्थेँ। तर त्यो भन्दा यो त ओसन, भवसागर रहेछ। साइकोलोजी भनेको त भवसागर रहेछ। म आफै भन्छु, मैले 36 वर्ष मेन्टल हेल्थ फिल्डमा काम गरेको छु, 36औं हजारको मन पढेको छु। तर पनि त्यो मनहरू 36औं हजार प्रकारका छन्, बुझेर कहिले पनि बुझ्न सकिँदैन। र आज जे छ भोलि त्यो मान्छे फेरि अर्कै भइहाल्छ। डाइनामिक छ नि त, हामी राम्रो सोच डाइनामिक छ नि त। त्यसले गर्दाखेरि यो मान्छे यस्तै छ भन्ने पनि हुँदैन। र यो बुझ्ने क्रममा चाहिँ नि अब कति स्ट्रगल गरियो, कति मान्छेहरूसित फेस गरियो, कस्तो कस्तो प्रब्लमेटिक मानिसहरू आएर टेबलै ठटाएर फुटाइ पनि दियो, सिसै फुटाइदियो होइन। तर पनि ममा जुन पेसेन्स मलाई भन्नु त हुँदैन, गड गिफ्ट है, यो एउटा पेसेन्स छ। त्यो पेसेन्सले मलाई कन्टिन्युटी दियो। सँगैको मान्छेहरू कतिजनाले छोड्यो, गिभअप गर्यो है, उनीहरूको इन्स्टिट्युट क्लिनिक बन्द गर्यो। तर मैले बन्द गरिनँ, किनभने यही त हो मान्छेलाई बुझ्ने है। उसले त आएर आफ्नो फ्रस्ट्रेसन, एङ्गर पो त्यहाँ डिस्प्ले गरिरहेको छ त होइन। त्यो उसलाई भित्र कति गाह्रो भएर छ। बिङ भेरी एम्पेथेटिक, म चाहिँ बुझ्न सक्छु मान्छेलाई। र ममा त्यसैले गर्दा म पेसेन्स पनि भएर यति लामो समयसम्म म यही फिल्डमा चाहिँ टिकिराखेको छु। हजुर म्याम, अब अलिकति इन्क्लुजिभनेसको कुरा गरौँ। हजुरलाई के लाग्छ, हामीमा यो समावेशीकरण वा भनौँ इन्क्लुजिभनेसको भाव उत्पन्न गर्नमा शिक्षाको कतिको ठुलो भूमिका छ? शिक्षै त सबै कुरा हो। यहाँहरूले नै शिक्षा लिएर यहाँसम्म आउनुभयो, मैले नै शिक्षै लिएर यहाँसम्म आएँ। शिक्षाले नै त्यो एउटा साइनिङ गराउँछ, हामीलाई इन्साइट डेभलप गराउँछ होइन। त्यही गरेर हाम्रो एउटा रेस्पोन्सिबिलिटी डेभलप हुन्छ, कल्चर्ड हुन सिक्छौँ हामी। शिक्षा नै सबै कुरा हो। र यो शिक्षामै हामीले चाहिँ नि त्यो इन्क्लुजिभनेस चाहिँ हाल्नुपर्छ होइन। अब इन्क्लुजिभनेसलाई पनि कसरी डिफाइन गर्ने, त्यसको पनि डिफ्रेन्ट एस्पेक्ट छ नि है। अब जस्तै एजुकेसनमा इन्क्लुजिभनेस भनेको अब सानो क्लासहरूदेखि नै सुरु गर्नु पर्यो। सबै किसिमकोलाई ओगटेर सर्ट आउट गर्छ नि, जुन अहिले धेरै स्कुलहरूमा हुन्छ, ए सेक्सन, बी सेक्सन, सी सेक्सन भनेको त्यही नै डिस्क्रिमिनेसन भयो। इन्क्लुजिभ त त्यहीबाट खतम भयो। सेक्सन छुट्याउनु नै, राम्रो विद्यार्थी चाहिँ एमा गयो, अलि नराम्रो बीमा गयो, अझ नराम्रो सीमा गयो है। र त्यो नै त्यहाँ इन्क्लुजिभ छ, स्लोगन चाहिँ भयो तर प्र्याक्टिसमा भएन। त्यो गर्न साथै के त, ए त राम्रो, बी जेलसी भयो, राइभरली भयो, बुलिङ गर्छ है।
त्यो नराम्रो पार्ट त्यहाँ डेभलप गर्यो। अर्कोतिर हामीले इन्क्लुजिभमा सबै एबिलिटी भएका सबै किसिमका एबिलिटी भएका मानिसहरूलाई राखेर त्यही अनुसारको चाहिँ टिचिङ लर्निङ हुनुपर्छ भन्ने छ है। त्यो पनि मैले भएको पाउँदिनँ है। भयो भने पनि जस्ट राखिदिन्छ, इग्नोर हुन्छ। एउटा क्लासमा अबभ एभरेज आइक्यू गरेको पनि हुनसक्छ, एभरेज आइक्यू गरे पनि हुनसक्छ, नियर टु एभरेज आइक्यू गरे पनि हुनसक्छ। 3वटा ब्रेन लिएर त्यहाँ बसेको छ, 3 डिफ्रेन्ट किसिमको एबिलिटी भएको ब्रेन। तर त्यसलाई एड्रेस गरेर पढाउँदैन है, सिकाउँदैन, गाइड गर्दैन, त्यही अनुसारको प्रोजेक्ट वर्कहरू दिँदैन। अनि त्यो जुन नियर टु एभरेजले अब एभरेजले कसरी फाइट गर्छ, अनि ऊ आफै डिभ्यालुएट फिल गर्छ, उसको कन्फिडेन्स डाउन हुन्छ है। त्यसले गर्दाखेरि उसको कन्फिडेन्सलाई मेन्टेन गर्नलाई अथवा उसको जे लर्निङ इन्थुजियाजम छ त्यसलाई अझ एक्सिलरेट गर्नलाई चाहिँ इन्क्लुजिभ एकदम राम्रो हो। तर त्यसलाई मोर इफेक्टिभ वेले चाहिँ लन्च गर्नुपर्छ। हजुर म्याम, त्यसै गरी अहिलेसम्म आइसक्दाखेरि मेन्टल हेल्थमा हाम्रो केही पब्लिक एटिट्युडमा परिवर्तन देखिन्छ त? धेरै देखिया छ अहिले चाहिँ नि। यो मैले भन्ने त कोभिडै पछि भन्छु। कोभिड पछि त यति धेरै देखिएको छ कि अवेरनेस एकदम धेरै बढेको छ। आफैलाई एसेस गर्ने अहिलेको यङ जेनेरेसनहरूले त म कहाँ आउँदाखेरि एकजना बच्चाले भन्यो होइन, 12 पढ्नेले भन्यो, म्याम मलाई जिएडी भएको छ भन्यो। म त यो त साइकोलोजीको टर्मिनोलोजी, अनि मलाई पक्कै गुगल हेरेर आएको होला जस्तो लाग्यो है। अनि मैले सोधेँ के रहेछ जिएडी भने जेनरल एङ्जाइटी डिसअर्डर। त्यति धेरै डिसअर्डरै भइसक्यो भने मैले हाँसेर है, म त देख्दिनँ त त्यस्तो भने। गुगलले भनेको होला नि त भने मैले है। यो गुगल सोसल मिडियाले चाहिँ अहिले अवेरनेस बढाइदिएको छ। हामी सबै खोज्छौँ एकचोटि है, के रहेछ यहाँ, ए मलाई त यस्तो भयो, यो के रहेछ यस्तो सिम्टम्स, मलाई त 70% म्याच गऱ्यो सिम्टम्स, मलाई यस्तो भएछ। त्यहाँ लेखेको छ होइन, थेरापीमा जाऊ, थेरापिस्टलाई भेट लेखेको हुन्छ। अनि थेरापिस्ट कहाँ छ खोज्छ फेरि गुगलमै। मलाई गुगलमै खोजेर आउने धेरै हुनुहुन्छ, किन मेरो एडभर्टिजमेन्ट छैन, वेबसाइट पनि छैन मेरो, केही पनि छैन मेरो, तर गुगलमै खोज्नुहुन्छ सबै कुरा। त्यो चाहिँ के त भने चेन्ज भएको, किन अब मैले यसलाई हाइड गर्नु हुँदैन। यो भनेको जस्तो हाम्रो अरू बायोलोजिकल डिजिज हो, फिजिकल प्रब्लम हो, त्यही हो यो मेन्टल पनि। यसलाई मैले त्यति धेरै सिरियसली लिनु पर्दैन, म डिसएपोइन्टेड हुनु पर्दैन। मलाई डिप्रेसन एङ्जाइटी भयो भने म एकदम खतम भनेर त्यति डिसएपोइन्टेड पनि हुनु पर्दैन भन्ने सोच चाहिँ अहिले आएको छ। धेरै त्यसलाई हेर्ने एटिट्युड एकदम फरक भएको छ अहिले। म्याम, त्यसो भए हजुरले भर्खरै भन्नुभयो यो सेल्फ डायग्नोसिसको कुरा, हामीले मेडिकल प्र्याक्टिसनर बिना सेल्फ डायग्नोसिस गर्न सम्भव छ र यसो गर्दा केही खतराहरू छ? यो क्लिनिकल साइकोलोजिस्टले गर्छ, अरूले गर्नु पाउँदैन है। एथिक्स छ यसको पनि। डायग्नोसिस कसले गर्ने भन्दा जसले क्लिनिकल साइकोलोजी पढेको छ, एमफिल गरेको छ, उसले मात्रै गर्ने। त्यो 3 मन्थ्सको 6 मन्थ्सको साइकोसोसल काउन्सिलरहरूले गर्न पाउँदैन र त्यो गर्दाखेरि डिजास्टर आउँछ होइन। एक त हाम्रो एथिकल बााउन्ड्री नै छ नि त, यति गर्नुहुन्छ, हाम्रो पनि नर्म्स भ्यालुज हुन्छ होइन। त्यसले गर्दाखेरि जो ट्रेन छ, जो एक्सपिरियन्स छ है, उसले मात्रै गर्ने हो, त्यो आफैले गर्नु हुँदैन। अहिले मैले गुगल पेसेन्ट भने त्यही त नि। अहिले धेरै त गुगल पेसेन्ट हुनुहुन्छ नि त, सबै हेर्नुहुन्छ, गुगलमा जानुहुन्छ, सर्च गर्नुहुन्छ। गुगल त सबै 100% राइट त हुँदैन नि त होइन। त्यसले गर्दाखेरि किन प्रोफेसनल चाहियो, किन थेरापिस्ट चाहियो? थेरापिस्टले तपाईँसित डायग्नोस्टिक इन्टरभ्यू गर्छ। तपाईँले त्यहाँ जे टिक मार्क गरे पनि, जे रेस्पोन्स दिए पनि त्यो कति तपाईँसित म्याच गर्छ, तपाईँले त्यो अनेस्टली गर्नुभएको छ कि छैन। रेस्पोन्स त सेल्फ रिपोर्टेड टेस्टबाट त तपाईँको रेस्पोन्स मेबी रङ होइन, तपाईँले आफूलाई इभ्यालुएसन गर्नु राम्रोसित नगरेको पनि हुनसक्छ नि। साइकोलोजिस्टले, थेरापिस्टले त्यहाँ तपाईँसित डायग्नोस्टिक इन्टरभ्यू लिँदाखेरि ट्याली गरिराखेको हुन्छ। साँच्चै नै यो प्रब्लम भनेको उसमा छ कि छैन होइन, उसलाई है यो चाहिँ नि जेन्युन हो कि होइन भनेर उसले त्यो पनि अब्जर्भ गर्छ नि त। त्यसले जानै पर्छ र उनीहरूसितै गर्नुपर्छ, अनि मात्रै त्यो अथेन्टिक हुन्छ। म्याम, हजुरको प्र्याक्टिसमा आइएम श्योर युभ एन्काउन्टर्ड मेनी इन्डिभिजुअल्स जसलाई चाहिँ समाजबाट एकदमै एक्सक्लुडेड वा डिफ्रेन्ट फिल हुन्छ। त्यस्तो केसमा हामी एक साधारण मान्छे भएको रूपमा चाहिँ उनीहरूलाई के गर्न सक्छौँ जसले गर्दा समाजमा उनीहरूलाई इन्क्लुडेड फिल होस्?
अब त्यो त अ काइन्ड अफ सोसल वर्क हो सोसल वर्क हो त्यो किन त्यस्तो मानिस त धेरै पाइन्छ भेटिन्छ होइन अब हामीले जोसित कन्ट्याक्टमा आउँछ उसलाई मात्रै हेल्प गर्ने हो मेरै संस्थामा आउँदा पनि त्यस्तै हुन्छ है म केही पनि गर्न सक्दिनँ मेरो पेरेन्ट्सले सपोर्ट गर्दैन आई डोन्ट ह्याभ मनी भन्छ अब मैले तिमी जाऊ भन्न त मिल्दैन बिइङ अ साइकोलोजिस्ट बिइङ अ भेरी प्रोफेसनल फेरि है म मेरो प्रोफेसनलिजमलाई त म त्यसो गर्दिनँ ठिक छ इट्स ओके मैले के जान्छ मेरो टाइम त हो होइन ठिक छ मेरो फुर्सद भाइलाई बोलाउँछु गरिदिन्छु त्यो पनि काइन्ड अफ सोसल वर्क नै हो होइन जोसित पैसा छ उसलाई मात्रै गर्ने त होइन नि त होइन त्यसले गर्दाखेरि अझ उसलाई अझ मैले के गर्दा उसलाई हेल्प गरिदिन सक्छु कतै रिहाबमा मैले भनेर राखिदिन सक्छु कि होइन त्यो पनि छ नि त कतै अब डोनेसनबाट चलेको अर्गनाइजेसनहरू हुनसक्छ त्यहाँ मैले रिकमेन्ड गरिदिएँ भने हुन्छ कि उसलाई सेफ एकदम सेफ जोनमा ल्याउनलाई है अथवा कम्फोर्ट जोनमा लैजानलाई के गर्नुपर्छ भनेर म सेफ ल्यान्डिङ पनि गरिदिन्छु त्यो पनि हामीले गर्न सक्छौँ हजुर म्याम अब त्यसै गरी अहिलेको सन्दर्भमा स्टुडेन्ट्सहरूलाई दुइटै पर्सनल र एकाडेमिक लाइफमा ब्यालेन्स हुनुपर्छ भनेर त हामीलाई थाहा नै छ अब यस सन्तुलन हासिल गर्नको लागि चाहिँ अभिभावकहरू र शिक्षकहरूले चाहिँ विद्यार्थीहरूलाई कस्तो प्रभावकारी सहयोग पुर्याउन सक्नुहुन्छ सबैभन्दा ठुलो रोलै त्यही हो मेन्टल हेल्थ इस्युजमा त्यही ब्रेक भएर यस्तो भएको हो है त्यो ब्रेक नभइदिएको भए यो सहज तरिकाले जान्थ्यो होइन हुन त बायोलोजिकल डिस्फङ्सनलाई त हाम्रो छैन होइन केही त छ अहिलेको जेनेरेसनहरू अलि एक्सर्साइजहरू गर्दैन फिजिकल एक्सर्साइज गर्दैन एक ठाउँमा बसिरहन्छ होइन त्यो वर्कआउट गर्ने पनि मुभमेन्ट धेरै हुँदैन सोसियल मिडियामा हुन्छ त्यसले पनि हाम्रो बायोलोजिकल यो केमिकललाई चाहिँ नि है टक्सिक केमिकललाई धेरै बढाउँछ त्यो कुरा अवेर हुनु पर्यो त्यो अवेरनेस कसले ल्याउने भन्दा आफूले पनि ल्याउने हो आफूले पनि खोज्ने हो पेरेन्ट्सले पनि गर्ने हो स्कुलबाट पनि गर्ने हो टिचरहरूले पनि गर्ने हो है अनि त्यही किसिमको टिचिङ लर्निङ छैन अहिले त टेक्स्ट बुक सर्टेन टेक्स्ट बुकमा मात्रै फोकस गरेको छ त्यही घोटाइरहेछ त्यही मात्रै गरेको छ हाम्रो एजुकेसन सिस्टम पनि त्यस्तै छ है त्यसै गरी टाइममा यस्ता क्लासेसहरू अवेरनेसका क्लासेसहरू हुनुपर्छ जस्तै कि एज अनुसार दिनुपर्छ होइन 7-8 वर्षकोलाई त्यही अनुसार हुन्छ यो 8 वर्षदेखि 13 वर्षलाई त्यही अनुसार हुन्छ 13 to 19 त्यही अनुसारको हुन्छ 22सम्म हाम्रो चाहिँ देशमा 22सम्म चाहिँ दिनुपर्छ किन हाम्रो रियरिङ त्यस्तै छ त्यसले गर्दा 22 इयर्ससम्म चाहिँ नि त्यही किसिमको अवेरनेसहरू मोटिभेसनल क्लासेसहरू है र यो प्रोफेसनलको स्पिचहरू कसरी हुन्छ त त्यसले गर्दा त्यस्ता प्रोग्रामहरू गर्दा सुन्दा अनि उसमा अवेरनेस आउँछ र उसले चाहिँ आफूलाई है म्यानेज गर्छ त्यसले गर्दा पेरेन्ट्सलाई पनि बोलाएर दिनुपर्छ प्यारेन्टिङ काउन्सिलिङ भनेर दिनु पेरेन्ट्सै कसरी डिल गर्ने 8 वर्षको छोरालाई कसरी गर्ने 8 वर्षको छोरीलाई कसरी गर्ने डिफ्रेन्ट हुन्छ त्यो डिल गर्ने तरिका पनि है त्यसै टिनेजलाई कसरी गर्ने त्यो हाम्रो रियरिङ प्याटर्न चाइल्ड रियरिङ प्याटर्न भनेको एकदम ट्रेडिसनल छ कि यो साइन्टिफिक रियरिङै छैन अब अहिले सिचुएसन आएको छ यो 21st सेन्चुरीमा पनि मेरो पालाको रियरिङ गरेर बसिरहेको हुन्छ र त्यो मिसम्याचिङ भयो अनि बच्चाहरूले के भन्छ पेरेन्ट्सले मेरो कुरै बुझ्दैन उनीहरूले ब्लेमै पहिलो त्यही लाउँछ होइन कुरा बुझ्ने त सबभन्दा धेरै पेरेन्ट्स नै हो नि एक्चुअली भन्ने हो भने त रियालिटीमा त तर उनीहरूले के भयो त भने त्यो केही त ग्याप भयो है भन्ने त बुझ्यो नि त दिनेले बेस्ट दिइरहेछ अनि लिनेले त्यसलाई के भयो त यो त भएन मलाई म्याच गरेन भनेको हो नि त त्यसले गर्दा त्यो मिसम्याचिङ रियरिङले गर्दा पनि यस्तो भएको एकदमै त्यसलाई चाहिँ नि सिकाउनुपर्छ गर्नुपर्छ हजुर म्याम पक्कै पनि हाम्रो अडियन्सले भ्यालुएबल नै पाउनुहुनेछ त्यसै गरी मेन्टल हेल्थ र इमोसनल वेलबिङसँग त हामी कहिलेकाहीँ स्ट्रगल गरिरहेकै हुन्छौँ अब यी समस्याहरू यस्तो साधारण भए पनि हाम्रो नेपाली समाज चाहिँ यसलाई रिकगनाइज गर्न र एड्रेस गर्न किन पछि परिरहेको छ र यसलाई भनौँ न फिजिकल इलनेस जतिको किन महत्त्व दिइन्न यो यहाँ मात्रै पनि होइन है मैले भन्दा डेभलप कन्ट्रीमा पनि छ डेभलप कन्ट्रीमा पनि अलिकति यो मेन्टल हेल्थ भनेको अलि नै छ है जति हामी फिजिकल हेल्थलाई दिन्छ त्यति दिँदैनौँ किन भन्दाखेरि यसो साइकोलोजी छ फिजिकल हेल्थले तुरुन्तै असर गर्छ
किडनीमा केही भयो सबै देखियो नि त हैन आँखामा केही भयो तुरुन्तै थाहा भयो चेस्टमा केही भयो थाहा भयो त्यसले एफेक्ट गर्ने इमिडिएट त्यसको भिक्टिम हुन्छ त्यो मेन्टलको त्यति हुँदैन उसले त्यसलाई कोपअप गर्दै जान्छ स्ट्रगल गर्दै जान्छ एउटा पोइन्टमा पुगेपछि अब मैले सकिनँ थाकेँ भनेपछि उसले सर्भिस खोज्ने हो त्यस्तो अवेर छैनौँ कि हामी त्यसले गर्दाखेरि हामी मात्रै होइन मैले भनिहालेँ होइन धेरैमा त्यो छैन किन त्यसले हामीलाई इमिडिएट के गर्छ हामी त्यस्तै छौँ नि त ह्युमन बिइङ होइन त्यस्तै छ इमोसनलाई भन्दा हामी धेरै त हाम्रो फिजिकललाई हामीले जोड दिइरहेका हुन्छौँ नि त इमोसन भनेको हाम्रो जहिले पनि लुकेको हुन्छ त्यो एक्चुअली हाम्रो त सबै इमोसनले रोल प्ले गरिरहेको हुन्छ होइन इमोसन नभए म यहाँसम्म आउँदिनँ थिएँ किनभने म भर्खरै भएको है म त्यस्तो कन्डिसनबाट आएको फिजिकलमा त मैले सकिनँ नि त होइन इमोसनले नै हामीलाई गाइड गर्छ रेगुलेट गर्छ कन्ट्रोल गर्छ है एक्सिलरेट गर्छ त्यो इमोसन एकदम इम्पोर्टेन्ट हो त्यो र इमोसन भन्ने एभ्री टाइम हामीसित त भइरहन्छ यो कुनै बेलामा हाई होला कुनै बेलामा लो होला तर हामी जे छौँ इमोसनकै कारणले छ अदरवाइज हामी त रोबोट हुन्थ्यौँ नि त इमोसन नभइदिएको भए त होइन त्यसले गर्दाखेरि त्यो इमोसन अब इमोसनल मान्छेले चाहिँ नि त्यो कुरालाई एकदम बिङ भेरी सेन्सेसनल सोच्छ र ऊ छिट्टै नै गइहाल्छ अलिकति हाम्रो इमोसन कम छ भनेदेखि है अब लेस इमोसनल छौँ अलिकति त्यो भने केयरलेस छ होइन केयर फ्री टाइपको छ भने चाहिँ नि वेट एन्ड सी भन्दै जान्छ कि त्यसैले इमिडिएट त्यसको सोल्युसन खोज्दैन र त्यसको इफेक्टको बारेमा पनि त्यति अवेर पनि हुँदैन इमोसनकै कारणले हो हजुर म्याम अनि त्यसै गरी हामी अब यो मानसिक स्वास्थ्य सम्बन्धी विभिन्न सामाजिक धारणाहरू सुन्दै हुर्किएका हुन्छौँ अब सबै धारणामा सबै सही छन् भन्ने पनि छैन अब हजुरले चाहिँ यस विश्वलाई अझ इन्क्लुजिभनेस र डाइभर्सिटीको लेन्सबाट हेर्दाखेरि यी कुन कुन चाहिँ हाम्रा सामाजिक धारणा जुन हामी सुन्दै आइरहेका छौँ त्यो चाहिँ गलत रहेछ नि त भनेर फेला पार्नुभयो पहिलो त अब सामाजिक धारणा भनेको चाहिँ नि एउटा ट्याग लगाउने गलत हो हजुर होइन त्यो चाहिँ नि सानो बच्चादेखि नै यो बदमास छ ट्याग होइन ट्याग लगाइदियो नि बदमास है यो एकदमै धेरै चकचके छ ट्याग लगाइदियो यो स्लो छ ट्याग लगाइदियो है सानो बच्चादेखि त्यो ट्याग लगाइदिन्छ र त्यो ट्यागले नै हामीलाई काम गर्छ कि हाम्रो लाइफमा एक्जाम्पलको लागि मसँग पढ्ने एउटा विद्यार्थी बच्चा थियो मेरो साथी थियो उसलाई चाहिँ एउटा ट्याग लगाइदिएको थियो यो एकदमै त्यो ओभर रियाक्टिभ हुन्छ नि छुच्ची प्रकारको छुच्ची छ र उसले आफ्नो पर्सनालिटीको फिगर आउटै छुच्ची गरे कि एक्चुअली त्यो छुच्ची थिएन त्यो मान्छेलाई पो छुच्ची लाग्यो त होइन ओभरअल त छुच्ची थिएन भनेपछि त्यो एउटा ट्याग भिराइदिँदा के हुँदो रहेछ भने हाम्रो पर्सनालिटी हाम्रो थिङ्किङ प्रोसेस त्यसैमा जेले हामीलाई छोयो नि इमोसनको कुरा अघि जे शब्दले छोयो त्यो शब्द अनुसारै हामीले आफूलाई चाहिँ नि त्यही रूप बनाउँदो रहेछौँ पर्सनालिटी भनेको त्यो रहेछ है त्यसकारण त्यो धारणालाई चेन्ज गर्नु पर्यो किनभने चाहे टिचरले चाहे पेरेन्ट्सले चाहे सोसाइटीले कसैलाई पनि त्यो किसिमको चाहिँ ट्याग लाउन पाउँदैन यो हाम्रो राइट हो कसैले भन्न पाउँदैन होइन बच्चाहरूलाई यो सिकाउनुपर्छ अब चाहिँ है त्यो भयो भने गर्नुहुन्न गर्नेलाई पनि पेरेन्ट्सलाई पनि टिचरले पनि गर्नुहुन्न भन्नु हुनु पऱ्यो अर्को सोसल धारणा मेन्टल हेल्थमा के छ त भन्दाखेरि मेन्टल हेल्थसित रिलेटेड भएको हुनाले मेन्टल हेल्थ त्यो हुनु एउटा अभिशाप हो पाप हो है अहिले पनि स्टिल केही अगाडि मेरै घर अगाडि एउटा मान्छे कराइराखेको थियो फोहोर बोकेर बोरामा बोकेर माथिबाट एकजनाले पानी हालिदियो उसलाई तातो पानी हालिदियो किनभने उसको त्यो बरन्डामा बसेर के भन्छ तल त्यो अगाडि नै घर अगाडि सटर अगाडि बसेर ऊ कराइराखेको थियो धेरै बेर करायो त्यो मान्छेले उसलाई माथिबाट पानी हालिदियो हाम्रो ट्रिटमेन्ट कस्तो छ मेन्टल हेल्थ इस्यु भएको मान्छेहरूलाई है त्यसरी ट्रिट गर्छ त्यो देख्ने अरूले के भन्छ म्याडनेस भनेर त यस्तो हो है साइकोलोजिकल प्रब्लमले म्याड हुनु हो र धेरैले भन्छ मका आएर पनि भन्छ है एङ्जाइटी हुँदैमा डिप्रेसन हुँदैमा आइएम गोइङ टु बी म्याड म्याम भनेर डराउँछ
एङ्जाइटी हुँदैमा म्याड कसरी हुन्छ है? डिप्रेसन हुँदैमा म्याड हुँदैन। म्याड भनेको त त्यसको साइकोलोजिकल प्रब्लमको पनि एउटा स्टेज हुन्छ होइन। साइकोटिक डिसअर्डर भयो भने, प्यारानोइया, स्किजोफ्रेनिया भयो भने त हामी ट्रिटमेन्ट गर्छौँ भने म्याड भनेको त धेरै अगाडिको कुरा हो त्यो। त्यसले गर्दाखेरि अब त्यो यसो हेऱ्यो, उसलाई त्यो बुझ्यो, त्यो लेसन त उसले कम्युनिटीबाट पाइसक्यो नि त। ओहो पागल त हुनै हुँदो रहेछ, त पागल रहेछ, पागलपन है। त्यो एउटा हामीले हालिदिउँ, बच्चाको दिमागमा हालिदिउँ है। त्यसै गरेर बाटोभरि हिँडिराखेको देख्छौँ हामी होइन। गभर्मेन्टले तिनीहरूलाई रेस्क्यु गर्ने, त्यस्तो राख्ने, रिहाब सेन्टर त्यस्तो पनि गर्दैन है। भनेपछि भोलि केही भयो भने त के त भन्दाखेरि केही पनि छैन नि त, हाम्रो त सोल्युसन पनि छैन नि। ट्रिटमेन्टको पनि त्यति धेरै एप्रोचेसहरू छैन है। अन टाइम पनि हामी जाँदैनौँ। त्यसै गरेर अरूलाई ट्रिट गरेको पनि त्यस्तो देख्छौँ। भनेपछि यो सबै यो हाम्रो एउटा हेर्ने दृष्टिकोण, समाजको दृष्टिकोण आउने जेनेरेसनलाई हामीले फिड गरिदिएछौँ हाललाई। त्यही भएर हामी डराउँछौँ मेन्टल हेल्थ भनेको। एक्सेप्टेन्स नै छैन। अलिकति मलाई यस्तो भयो नि, मैले साइकोलोजिस्ट कहाँ गएर कुरा गरेपछि मेरो ठिक हुन्छ भन्ने त्यो चाहिँ हालिदिएको छैनौँ हामीले। के जान साइकोलोजिस्ट कहाँ त भिजिटै गर्नुहुन्न, के हो साइको? म एउटा कलेजमा काउन्सिलिङ गर्थेँ। यसो म पास हुँदाखेरि साइको म्याम भन्थ्यो कि मलाई है। अनि मलाई चाहिँ एउटा त उपनाम दियो नि त है। म त हाँसिदिन्थेँ, साइको म्याम भनेर हाँसिदिन्थेँ। तर उनीहरूले त्यो भने के त भने साइकोलाई नराम्रो अर्थ दिएको थियो कि, इन्टरप्रिटेसन त नराम्रो भएको थियो नि त। त्यसले गर्दाखेरि त्यो यहाँबाट जबसम्म ब्रेन वास गर्दैनौँ हामीले, तबसम्म हामी यसलाई इजी वेले हामी लिनेवाला छैनौँ। अब चाहिँ म्याम हामी यस अन्तर्वार्ताको ऱ्यापिड फायर सेगमेन्टतर्फ लाग्दैछौँ। यसमा हजुरलाई छोटो छोटो प्रश्न सोधिनेछ र हजुरको छोटो एन्सर्सबाट हाम्रो अडियन्सहरूले की पोइन्ट्स ग्रास्प गर्न सक्नुहुनेछ। सुरु गरौँ है त। सुरु गरिहाल्छ म्याम। Ma'am, what is the difference in between being a psychiatrist and a psychologist? Big difference. Psychiatrists are medical practitioners. Psychologists are psychosocial practitioners. What is one of the biggest myths about mental health? Social stigma. It's mad. पागलपन, यसले केही गर्न सक्दैन। टिनेज एङ्क्सको नाममा चाहिँ हामी कतिपय पेरेन्ट्सहरूलाई आफ्नो बच्चाबच्चीहरूको इस्युजलाई डिसरिगार्ड गरेको देखिरहन सक्छौँ। के यो गर्नु सही हो म्याम? होइन। अहिले बजारमा हामी धेरै मेन्टल हेल्थ एप्सहरू देख्न सक्छौँ। हेड स्पेस भयो, काम भयो। पर्सनली हजुरको के विचार छ यसमा? त्यसमा 100% ट्रस्ट नगर्नु। म्याम, अनि स्लिपिङ प्याटर्न्सको चाहिँ हाम्रो मेन्टल हेल्थमा कतिको इम्प्याक्ट पर्छ? एकदमै एकदमै क्रुसियल इम्प्याक्ट। आज भोलिका मानिसहरूले आफ्नो इमोसन्सलाई डिसअर्डर भनेर एकदमै चाँडो कन्क्लुजनमा पुगेका छन्। रङ पुगेका छन्, तर इट्स रङ। अनि अहिले मेन्टल हेल्थ इस्युजहरू साँच्चै नै बढी प्रेभलेन्ट भएको छ कि हामी यस बारेमा बढी सचेत मात्र भएका हौँ? बोथ। कन्सियसनेस पनि बढेको छ होइन, बढेको पनि। साउन्ड मेन्टल हेल्थको लागि स्टुडेन्ट्सले प्र्याक्टिस गर्न मिल्ने एउटा ह्याबिट? फिजिकली एक्टिभ हुनु पर्यो, धेरै गजेट्समा बिजी हुनु हुँदैन। म्याम, हजुरलाई के लाग्छ टिनेजर्सहरू अभिभावकसँग कम्युनिकेट गर्न सकिरहेका छैनन् कि अभिभावक नै उनीहरू कुरा सुन्न चाहँदैनन्? यो दुइटै हो, अघि नै मैले भनेको थिएँ, यो दुइटै छ। बोथ पार्टी चाहिँ नै यस्तो छ। हामीले हाम्रो समाजमा डिप्रेसन जस्तो विषयलाई कसरी साधारण बनाउन सक्छौँ ताकि डिप्रेसन भएका व्यक्तिहरूले इजिली हेल्प सिक आउट गर्न सकन्? म्याक्सिमम अवेरनेस। हजुर म्याम, मुभिङ अन। अब यो चाहिँ हाम्रो कन्क्लुडिङतिर अहिलेसम्म आइपुग्दाखेरि साइकोलोजीको फिल्डमा हामी एकदमै धेरै चेन्जेसहरू देख्न सक्छौँ। अब आउँदो दशकमा पनि हजुरलाई के लाग्छ यो फिल्ड चाहिँ कसरी इभल्भ होला? सिचुएसनले जन्माउँदै जान्छ। किनभने पहिला कम थियो साइकोलोजिस्टहरू र साइकोलोजिकल अवेरनेस कम थियो। मैले भने अर्थक्वेकले धेरै यसलाई चाहिँ ब्रोड उसमा ल्यायो, अवेरनेस धेरै बढ्यो। कोभिड पछि झन्नै बढ्यो। अनि सिचुएसनले यसलाई चाहिँ नि प्ले गर्छ र बढ्दै नै जान्छ। That is really helpful, ma'am. What is one final message that you would like to leave with our viewers? हामी सबै आफ्नो सबभन्दा पहिला अरूलाई हेर्नुभन्दा आफूलाई हेर्ने है। सेल्फ अवेरनेस, सेल्फ म्यानेजमेन्ट र सेल्फ इन्हान्समेन्ट, यो तीनवटा कुरामा ध्यान दिनुपर्छ।
है हामी अवेर हुनु पर्यो म छु मेरो वरिपरि छ सिचुएसन छ मै नै छैन त केही पनि छैन नि त सो द्याट म के हुनुपर्छ आई मस्ट बी स्ट्रङ हेल्दी होइन एकदम जेनरियस हुनुपर्छ त्यो सोच लिएर जानु पर्यो दोस्रो भनेको चाहिँ नि है अब म भएपछि के आयो त मेरो सेल्फ रेगुलेसन मैले कुन ठाउँमा मेरो इमोसन आउटब्रस्ट गर्ने कहाँ सर्ट टेम्पर हुने कहाँ नहुने कहाँ कसलाई कुन तरिकाले चाहिँ नि इमोसनल सपोर्ट दिने त्यसमा हुनु पर्यो है अनि त्यो रेगुलेसन हो आफ्नो मैले कहाँ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने सेल्फ रेगुलेसन हुनु पर्यो सेल्फ इन्हान्समेन्ट म यसले जाने पुग्यो होइन अझ सिक्नु छ अझ जान्नु छ अझ बुझ्नु छ इट्स लाइफ लङ प्रोसेस नेभर एन्डिङ प्रोसेस मैले आफूमा भएको क्षमतालाई अझ बढाउँदै लानुपर्छ एक्सलरेट गर्दै लानुपर्छ यो तीनवटा भयो भने विल बी हेल्दी हजुर म्याम हजुरको भ्यालुएबल इन्साइट्सको लागि एकदमै धन्यवाद your wisdom will surely inspire our audience and we are truly grateful for the time and knowledge you've shared with us. Thank you again, ma'am. Thank you so much.